फेरि पनि एकचोटि म प्रभु येशूलाई धन्यवाद दिन्छु। वचनमा प्रवेश गर्नुभन्दा पहिला यहाँहरू सम्पूर्णलाई फेरि पनि ख्रिस्टीय अभिवादन जयमसी टक्राउन चाहन्छु। जतिजनाले आजको यो वचनलाई सुन्दै हुनुहुन्छ, आजको दिन सुन्दर दिन, आजको दिन आमाहरूको सम्मान गरिने दिन, कि आजको दिनले विश्वमा भएको आमाहरूलाई सम्मान गर्दछ। आजको दिन विश्वमा भएको आमाहरूलाई सम्मान गर्दछ। त्यही सम्मान गरिने दिनमा हामी पनि जुटेका छौँ र हामी सम्पूर्ण विश्वमा भएका आमाहरूलाई यो न्यू लाइफ फ्यामिली चर्च सिन्सिनेटीबाट सम्पूर्ण मण्डली परिवार मिलेर हामी आमाहरूलाई सम्मान गर्न चाहन्छौँ र हामी तालीका साथ विश्वमा भएका आमाहरूलाई तालीका साथ अनुसार यो सम्मान गर्दै छोटो प्रार्थना गरेर म वचनमा बढ्नेछु। सर्वशक्तिमान जीवित दयालु पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु आजको यो सेवाकालमा तपाईँको उपस्थिति दिनुभएको छ, तपाईँको आशिष तपाईँको अभिषेकले भर्नु भएको छ। हामी धन्यवाद दिन्छौँ, एकजुट एक मन भइकन प्रभु हामी तपाईँमा रहन सकौँ र आजको दिन प्रभुजी यो दिन जुन आमाहरूलाई सम्मान गरिने दिन, प्रभुजी तपाईँ यसो आमाको गर्भमा आउनुभयो अनि तपाईँ यसो हाम्रो मार्गदेखा गर्नुभयो अनि हामीलाई उद्धार मुक्तिको बाटामा ल्याउनु भयो, हाम्रो पापहरूलाई पुरै तपाईँले लिनुभएर हामीलाई पापको मुक्त गरिकन पापबाट मुक्त गरेर तपाईँले आफूमा लेप गर्नुभयो, परमेश्वरको मार्गमा जाने तपाईँले त्यो बाटो खोलिदिनु भयो। त्यसको निम्ति प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। यो परिवार यो मण्डली सम्पूर्ण मिलिकन हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभुजी तपाईँलाई धन्यवाद छ, धन्यवाद। तपाईँ नहुनु भएको भएदेखि हामी पनि हुने थिएनौँ, तपाईँ हुनुहुन्छ त्यही भएर नै हामी पनि छौँ। प्रभुजी धन्यवाद दिँदै आजको सेवाकाई तपाईँकै हातमा राख्दै तपाईँको इच्छा अनुसारको बन्न सकोस् भन्दै सबै कुरो तपाईँको हातमा राख्दै वचनको क्षण जत्रको समय पनि तपाईँकै हातमा राख्दै आशिष बोल्छु येशूको नाममा, आमेन। आजको दिन मदर्स डे सम्पूर्णलाई थाहा भयो, यहाँहरूलाई सोझै म वचनमा लाने प्रयास गर्छु। यसैया 49 तपाईँले खोल्न सक्नुहुन्छ, तपाईँसँग बाइबल पक्कै छ किनभने प्रत्येक विश्वासको हातमा बाइबल हुन्छ, या त बाइबल नभए मोबाइल हुन्छ। कृपया मोबाइल भन्दा पनि बाइबलै चाहिँ राम्रो हो। यसैया 49:15-16 भन्छ, के कुनै आमाले आफ्नो दुधी बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले तिठ्याउँदिन र त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिन। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरै सामान्य छन्। हालेलुया। मैले यसैया 49:15-16 पढेको छु। के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र एकदम मजाको प्रश्न छ, कुन चाहिँ आमा छ कि आफ्नो बालकलाई बिर्सन सक्छ? कसैले पनि सक्दैन। तर अलिक मुन्तिर गएर भन्छ, तर कहिलेकाहीँ त आमाले पनि बिर्सिन सक्छ, आफूले जन्माएको बालकलाई आमाले बिर्सन सक्छ, तर म त कहिले पनि बिर्सन सक्दिनँ किनकि मैले सृजना गरेको, त्यो आमालाई पनि मैले सृजना गरेको अनि जन्मेको बालकलाई पनि मैले नै सृजना गरेको, मैले नै बनाएको किनकि मलाई थाहा छ, मैले मेरो रेजिस्टरमा तेरो नाम र तेरो छोराछोरीको नाम लेखेको छु। रेजिस्टर चाहिँ कहाँ छ? कहाँ छ रेजिस्टर? वचनमा हेर्नुहोस् त, रेजिस्टर कहाँ छ? मेरो हत्केलामा खोपेको छु, तेरो पर्खालहरू निरन्तर मेरै सामान्य छन्। रेजिस्टर कहाँ छ? हत्केलामा। पन्ना पल्टाउने होइन, हत्केलामा हेर्दै थाहा हुन्छ। हत्केलामा खोपेर तलाई भनेको तिम्रो नाम, त्यहाँ तलाई भन्ने शब्द छ, वचनमा हेर्नुहोस् तलाई भन्ने शब्द छ, त्यो तलाई भनेको तिम्रो नाम चाहिँ मेरो हत्केलामा खोपेर राखेको छ। आज विशेष गरी म आमाहरूलाई भन्छु, सँगैहरूलाई पनि हो, प्रत्येकको नाम चाहिँ उहाँको हत्केलामा खोपेर राखेको छ। हाम्रो नाम उहाँले बिर्सिनु हुन्न, आमाले आफ्नो आफैले पैदा गरेको आफ्नो गर्भको बालकलाई पनि बिर्सन्छ होला, तर म बिर्सिदिन है आमा, यो प्रभुले भन्दै हुनुहुन्छ।
आज प्रत्येकलाई उहाँ नबिर्सिने परमेश्वर हुनुहुन्छ, उहाँले बिर्सिनुहुन्छ। अब अगाडि अझै बुझ्नलाई तपाईँ तितसको दुईमा जान सक्नुहुन्छ, नयाँ नियम तितसमा, नयाँ नियम तितस दुईको एकदेखि पाँच। तिमीले चाहिँ जे पक्का धार्मिक सिद्धान्त सुहाउँदो छ त्यही सिकाऊ, वृद्ध मानिसलाई संयमी, गम्भीर, समझदार, विश्वासमा पक्का, प्रेम र धैर्यमा दृढ हुन सिकाऊ। यसरी नै वृद्ध स्त्रीहरू आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ, बथ्याई नगर्ने, धेरै मद्यपान नगर्ने हुनुपर्छ भन्ने आदेश दियो। जे असल छ तिनीहरूले त्यही सिकाउन्। तिनीहरूले तरुणीहरूलाई आफ्ना आफ्ना पति र बाल बच्चाहरूलाई प्रेम गर्न र तिनीहरू समझदार पतिव्रता घरजम गर्न सक्ने दयालु आफ्ना पतिका अधीनमा रहने हुनलाई तालिम देऊन्, ताकि परमेश्वरको वचनको निन्दा हुन नपाओस्। हालेलुया। यहाँ वाक्यको अन्तिममा एउटा लाइन छ, त्यो ताकि परमेश्वरका वचनको निन्दा हुन नपाओस्। हामी प्रभु येशूलाई मेरो बाटो सत्य र जीवन अनि मेरो ज्योति है आदि इत्यादि मेरो जीवनको रोटी मेरो पानी सबैको हो भनेर घोषणा गरेर उहाँमा गइसकेका छौँ भने र उहाँको वचनले चाहिँ कहिले पनि निन्दा नपाओस् भन्ने हामी सोच्छौँ भने त्यसका निम्ति चाहिँ हामीले के कुरो गर्नु पर्यो। आमाहरूलाई विशेष यहाँ भन्दैछ, तिमीले चाहिँ आमा भावलाई पनि हो अलिअलि, तिमीले चाहिँ जे पक्का धार्मिक सिद्धान्त सुहाउँदो छ त्यही सिकाऊ, जुन कुराले धार्मिकतामा डोराइन्छ त्यो कुरा चाहिँ सिकाऊ। आज आमा दिवस हो नि त, अलिकति कडा त आमाहरूलाई नै गर्नु पर्यो नि, सिक्नु पर्ने कुरा पनि हो। वृद्ध मानिसलाई संयमी हुन सिकाऊ। अब यो अचम्मको कुरो छ, यहाँ बाइबलमा कोही कोही ठाउँ नि शङ्का लाग्ने कुरा, वृद्ध मानिसलाई के संयमी हुन सिकाउनु पर्यो? जवान भएको चञ्चल अवस्थाको हुन्छ, कहीँ जाला कि केही गर्ला कि भनेर, तर वृद्ध मानिसलाई के गर्न सिकाऊ? संयमी हुन सिकाऊ। संयमी भनेको एकदम धीरतामा रहने, चञ्चलता नगर्ने, उच्छृङ्खलता नगर्ने आदि इत्यादि कुरालाई चाहिँ त्यो कुरा चाहिँ सिकाऊ भन्दैछ। किनभने जति जति वृद्ध हुँदै जान्छ उति उति उसको विचार बालपनमा हुँदै जाँदोरहेछ, सर्दै जाँदोरहेछ। त्यस कारणले गर्दाखेरि त्यो रोटेसनमा आएर केटाकेटीको अवस्थातिर ढल्किँदै गएको अवस्थामा चाहिँ जवान अवस्था हुनै हुने बेलाको जस्तै उमेर जस्तै भएर वृद्ध अवस्थातिर हुँदै गएपछि असंयमी हुँदो रहेछ। त्यस कारणले वृद्धहरूलाई के गर, संयम हुन सिकाऊ, संयमी हुन सिकाऊ है, गम्भीर यी कुरा गम्भीर हुन सिकाऊ, समझदार बुद्धिले भरिएको जस्तो भएर काम गर्न सिकाऊ, विश्वासमा पक्का हुन सिकाऊ, विश्वासिलो हुनु पर्दछ भनेर सिकाऊ, प्रेम र धैर्यमा अगाडि बढ्न सिकाऊ, प्रेममा र धैर्यमा अनि दृढ हुन सिकाऊ। नम्बर तिन, यसरी नै वृद्ध स्त्रीहरू आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ। वृद्ध स्त्रीहरू आमाहरू के हुनुपर्छ? आचार व्यवहार, हिँडाई डुलाई उठाई बसाई हरेक कुराहरू जुन व्यवहारका कुराहरू हुन्छन् ती आचार व्यवहार चाहिँ एकदम श्रद्धालु हुनुपर्छ, अर्काबाट चाहिँ सुन्दा एकदम प्रेमिलो हुनुपर्छ, सम्माननीय हुनुपर्छ, अप्रिय होइन, बत्याई नगर्ने। बडा बाठो कति धेरै जानेको जानेको कति धेरै जानेको मैले त जानेकै छैन हौ अहिले जस्तो गरेर चाहिँ बत्याई बत्याई बेसी बाठो भएर बोल्ने पनि होइन, संयमी भएर बोल्नु पर्यो, होसियारीका साथ बोल्नु पर्यो, चाहिँदो कुरा बोल्नु पर्यो, धेरै मद्यपान नगर्ने हुनुपर्छ, नसालु पदार्थ खानु हुँदैन, नसालु पदार्थले सिसोले दिमागलाई भेट्छ अनि दिमागलाई भेट्ने बित्तिकै दिमाग सकिन्छ
अनि जिन्दगीमा केही गर्नै सक्दैनन्, यी कुराहरू कुनै गर्नै सक्दैनन्। नसाले हाम्रो हजुरआमा हुनुहुन्थ्यो, वृद्ध हजुरआमा, उहाँ नसुन्नुहुन्थ्यो, गर्नुहुन्थ्यो नि कालो ढुक्को कसै, यो पुरानो अलिअलि बाबैहरूले आमाहरूले जान्नुहुन्छ होला, बट्टामा नसुन्थ्यो कि कालो धुलो, अनि त्यो निकाल्नु दिएर गर्नुहुन्थ्यो ठ्याक ठ्याक, दुइटा नाकमा नि सन्च हुन्थ्यो हजुरआमालाई। मद्यपान नगर्ने हुनुपर्छ भन्ने आदेश दियो, जे असल छ तिनीहरूले त्यही सिकाउन्, जुन जुन असल कुराहरू छन् त्यो कुरो सिकाउन्, तिनीहरूले तरुणीहरूलाई आफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न सिकाउन्, आमाहरूले जसको छोरीहरू जसका तरुणी अवस्थामा बिहे गरेका छन् अथवा तरुणी अवस्थामा छन्, तरुणी भनेको यङ अवस्थामा छन्, आमा तपाईँले जीवनमा भोगेको अनुभव गरेका कुराहरूले त्यो छोरीले पाउने दुःखको लागि दुःख नहोस् भनेर तपाईँ आमाले आफ्ना छोरी तरुणीहरूलाई, तरुणी भनेको आफ्ना छोरी जवानहरूलाई सिकाउनुहोस्, भन्नुहोस् एकान्तमा लगेर बाउको छ होइन यसरी यो है यस्तो हुन्छ नि जीवन भनेको गाह्रो छ है जिन्दगी बाँच्न, छोरी मान्छेको जीवन भनेको धेरै कुरो गर्नुपर्छ नि, मैले जीवनमा यस्तो यस्तो भएको छु, हुन त तैँले विश्वास गरिदिनुहोस् मैले भनेको कथा जस्तो लाग्छ होइन, कथा जस्तो लाग्यो कि त्यसकै लाग्यो, छोरीलाई भन्नुहोस्, छोरीलाई भन्नुहोस्, तरुणी छोरीलाई सिकाउनुहोस्, बाइबलबाट सिकाउनुहोस्, व्यवहारबाट सिकाउनुहोस्, तपाईँको अनुभवबाट सिकाउनुहोस्, जीवनमा जे कुरो तपाईँले सिक्नु भएको छ सिकाउनुहोस्, तपाईँ आफैले बोल्न सिकाउँदाखेरि बोल्न जान्नुहुन्न भने एकचोटि बाबुले गएर पनि सोध्नुहोस्, अब यो छोरी यसो यसो गर्दैछ यसलाई म के भन्न सिकाउँ, अब बाबुले गएर भन्न मिल्दैन, त्यस कारण बाबुलाई सोध्नुहोस्, बाबुले दिन्छ नि त, बाबुले दिन्छ बुद्धि लगेर अनि आमाले लगेर छोरीलाई सिकाउनुहोस्, त्यसरी पनि सिकाउन सकिन्छ, र छोरीलाई चाहिँ सिकाउनु पर्यो। हालेलुया। तरुणीहरूलाई आफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न सिकाऊ, किनभने श्रीमानसँग झगडा गर्यो भने त्यो छोरीलाई कुट्न सक्छ त्यसका लोग्नेले, अनि खेदाउन सक्छ, भोलि माई त फर्केर आउँछे, बिहा गरेर दिसाए छोरी अर्काले लाँदैन, घरमा राख्नु पनि अप्ठ्यारो, बढेकी छोरी फेरि कसँग के भइदिएला, फेरि नाक काटिने डर हुन्छ, यी नहोस्, बेलैमा सुझाव दिएपछि के हुन्छ, त्यो तरुणी छोरीले कुरो बुझ्छे, लोग्नेलाई पनि मिठो बोलेपछि त्यो तरुणी छोरीले पनि मिठो बोले, त्यो तरुण ज्वाइँ पनि त्यो सुन्ने बित्तिकै मख पर्छ अनि जे भने त्यही गरिदिन्छ, अन्त त्यो दुईजना मिलिगयो, मिल्यो भने के हुन्छ, उनीको जीवन चल्छ, जब गन्ठा गुन्टुङ कुरो सुरु हुन्छ नि छोरीबाट ज्वाइँलाई सुरु भयो, यी नहोस् भनेर बेलैदेखि सम्झाउनु पर्छ, तरुणी छोरीहरूलाई है आफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न सिकाऊ, त्यो तरुणी छोरीले बालबच्चालाई आफ्ना जन्मेका छोराछोरीलाई पनि प्रेम गर्न सिक्नु पर्यो, पतिलाई पनि प्रेम गर्न सिक्नु पर्यो, यहाँ तरुणी छोरीहरू जो हुनुहुन्छ यही वचनबाट सिक्नुहोस्, आमाले भनिरहनु नपरोस् तरुणी छोरीहरूलाई, मिल्यो भने यहाँ धेरैजना हुनुहुन्छ तपाईँहरूले आफै पनि सिक्नुहोस्, तपाईँले पाउनुहुने लोग्ने, तपाईँले पाउनुहुने श्रीमान जो हो, श्रीमानसँग मुख लाग्नुभयो भने तपाईँको जीवन बेलैमा छुट्टा नाम हुन्छ र तपाईँ माइत फर्केर आउनु पर्ने कि कहाँ जानु पर्ने हो त थाहा हुँदैन, त्यस कारणले आजदेखि यो वचनले तपाईँलाई, तपाईँ छोरीहरूलाई, तपाईँ तरुणी छोरीहरूलाई छुन सकोस् र तपाईँले जान्न सक्नुभएको होस् कि मैले जब बिहे गरेर कुनै केटासँग जान्छु भने त्यो केटालाई मैले रुझाउन सकौँ र मेराबाट जन्मेका सन्तानले पनि मैले रुझाउन सकौँ, खुसी राख्न सकौँ, जहाँ खुसी हुन्छ त्यो घर स्वर्गभन्दा सुन्दर हुन्छ। हालेलुया। किनकि त्यहाँ प्रभुको महिमा हुन्छ। नम्बर पाँच, र तिनीहरू समझदार, पतिव्रता, घरधम गर्न सक्ने, दयालु, आफ्ना आफ्ना पतिका अधीनमा रहने हुनलाई तालिम दिउन् ती वृद्ध आमाहरूले। के गर्न? समझदार हुन सिकाउनु पर्यो, पतिव्रता, पतिको कुरालाई सुन्ने हुनु पर्यो, बुढाले पढेकै छैन, बुढीले निकै पढेको छ, के गर्नु, एक दिनको भेटघाटमा दुईजनाको कुराकानी चल्यो, कुराकानीमा मिठा कुराकानी भए, के किन होला भनेर दुईजनाले प्रेम गरे, भरे प्रेम गर्दा त के रहेछ, बुढाले त पढेकै रहन्छ अनि बुढीले त निकै पढेकी केटी पढे, अब अलिकति पछाडि के भयो, नपढेकी नपढेको केटो, पढेकी केटी,
कुरा मिल्न छोड्यो अनि पढेँ के लेखेँ भने यसले त के जान्दो रहेछ अनि आफै मुख चलाउनु सुरु गर्थ्यो म त जान्ने हो त म पो त यहाँ त जान्ने त भन्नु थालेपछि के भयो अनि दुईजनाले बिचमा झगडा भयो समझदार हुनु पर्यो एकले अर्कालाई बुझ्नु पर्यो उसका कुरा र आफ्ना कुरा एकले अर्कालाई बुझ्नु पर्यो समझदारीमा कुराकानी गरेर कामलाई अगाडि बढाउनु पर्यो घर राम्रो हुन्छ हालेलुया यो आजको आमा दिवसले तरुणी छोरीहरूले पनि यो कुरा सिक्ने दिन आएछ मैले भनेको होइन वचनले भनेको समझदार पतिव्रता घर काम गर्न सक्ने घर चलाउन सक्ने हुनु पर्यो घर चलाउन झगडा गरेर लोग्ने भित्र पस्दै गर्दा स्वास्थ्य निक्लिएर जाँदै गर्ने स्वास्थ्य घरभित्र पस्दै गर्दा लोग्ने निक्लिएर जाँदै गर्ने भयो भने त घर कहाँ चल्छ र भेट कति बेला हुन्छ श्रीमान श्रीमती के को लागि परमेश्वरले त एक हुनेलाई पनि राखेको छ छुटिएर अलग बस्नलाई हो र होइन नि वचनले भन्छ उनीहरू कहिल्यै छुटिने छैनन् बरु बाबा आमालाई छोड्ने छन् तर श्रीमान श्रीमती लोग्ने स्वास्थ्य भएपछि कहिले पनि छुटिने छन् एक ठाउँ रहने छन् भन्छ वचनले त्यस कारणले हामी एक ठाउँ रहनका लागि चाहिँ एकले अर्कालाई प्रेमिलो हुनु पर्यो हालेलुया किनकि परमेश्वर प्रेम हुनुहुन्छ हामीले त्यो सुनेका छौँ र परमेश्वर प्रेम हुनुहुन्छ प्रेमिलो परमेश्वरलाई हामीले ग्रहण गरेका छौँ त्यस कारण हामी पनि प्रेमिलो भएर परमेश्वरमा गएर अनि सँगसँगै हामीले यो काम गर्नुपर्छ हालेलुया गर्दन गर्न सक्ने दयालु हुनु पर्यो आफ्ना पतिको अधीनमा रहने हुनलाई तालिम दिउन् आमा बाबुले छोराछोरीलाई हेर्नु है पतिका कुरा सुन्नु नि अब धेरै कुरा गऱ्यो भने कहिलेकाहीँ त्यो पतिको मन राम्रो भएको बेलामा हँसिलो भएको बेलामा खुसी भएको बेलामा तैँले भन्नु जब त्यो खुसी भएको बेलामा तैँले भन्छेस् नि त्यति बेला उसले कुरा बुझ्छ नि त अनि कुरा बुझ्यो भने त तिमीहरू पिठो झगडै हुँदैन तँलाई मन नपरेको कुरा भन्नु पऱ्यो भने जति बेला तेरो लोग्ने खुसी हुन्छ नि त्यति बेला भन्दैन खुसी हुन्छ तैँले जे भन्यो त्यही गर्नुहुन्छ वा अन्त त झगडै पनि भएन सुटुक्कै सिकाइदिनुहोस् न है हाम्रो त सिकाएर पठाइदिनु के अवस्था लाग्छ कोही कोही बेला खै के गरे पनि ओके परमेश्वरका वचन यो के सबै कुराले के गर्छ भन्दाखेरि परमेश्वरका वचनको निन्दा हुन नपाओस् परमेश्वरको वचनको निन्दा हुन पाउँदैन यी कुराहरूले हालेलुया अझै जान्छु रुथको पुस्तक रुथ निकाल्नु भयो भने एकको पन्ध्रदेखि अठारमा सर्व पढ्छु तपाईँ पल्टाएर हेर्दै गर्नु होला तब नाओमीले भनिन् हेर त तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गई तिमी उसितै फर्केर जाऊ रुथले जवाब दिन् मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस् तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन् तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु मृत्युबाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून् रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नाओमीले अरू केही भनिनन् यहाँ रुथको एकदेखि एकको पन्ध्रदेखि अठारसम्म पढे तब नाओमीले भने हेर तिम्री बहिनी देउरानी दुईजना लोग्ने थिए दुईजना थोरै छोरा थिए दुईजना छोरा मरे पछाडि अब के गर्ने छोरा मरिगयो जाओ तिम्रो आफ्नो आफ्नो माइत सर जाओ तिम्री बहिनी त गई त देउरानी त गई त घर फर्केर कहाँ गइन् आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गए ऊ देवताहरूको पूजा गर्नेतिर फर्केर गई अब हामी फर्क्यौँ भने कहाँ जान्छौँ तर हामी खोपामा देउता राखेर पूजा गर्न छोड्यौँ हामीले आफ्ना देउताहरूतिर पूजा गर्नेहरूतिर र आफ्ना मानिसहरूतिर फर्की त हुन्छ त पनि जा रुथलाई भन्दा तिमी उसितै फर्केर जाऊ रुथले जवाब दिन् आमाहरूको हृदय यस्तो हुनुपर्छ भनेर भने गरे जब आमाहरूको हृदय यति रुथ जस्तै भयो भने तपाईँको परिवार तपाईँको सन्तान हाम्रो सन्तान परमेश्वरमा दृढ हुनेछ हालेलुया फर्केर जाऊ रुथले जवाब दिन् मलाई फर्केर नाओमीले भने भाइ फर्केर जाऊ भनेको सासुले भन्दाखेरि रुथले भन्छ मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस् तपाईँलाई मैले छोडेँ भने मैले परमेश्वरलाई पनि छोड्नेछु
किनकि तपाईँ परमेश्वरको भक्त भएको हुनाले तपाईँले छोड्ने बित्तिकै त मैले त परमेश्वरलाई पनि छोड्छु नि देख्ने, मलाई मन लाग्न छोडिहाल्छ। तपाईँ एक दुईपल्ट सङ्गतिमा नआउनुहोस् त, एकपल्ट नआउनुहोस् अरूपल्ट पनि नजाउँला। उहाँ अस्तिजना भाइ केही पनि भएन त, न बिमारी पनि भएन, केही पनि भएन, काम पनि गएन, केही पनि भएन, जसरी काम गर्थे थाकिन पनि, ठिकै भयो त। आज पनि जान्न दुईपल्ट आइएन, नजाँदैन भने घरमै प्रार्थना गर्छु, प्रभु यसो तपाईँलाई धन्यवाद, तपाईँले मलाई जीवन दिनुभएको धन्यवाद, सोध्नु प्रभुलाई धन्यवाद दिँदै सोध्नु त्यति हो। एक दुई तिमी धन्यवाद दिन पनि छोड्नु पर्यो, ठिकै छ, जीवन त चलिरहेकै छ नि त, किन धन्यवाद प्रभुलाई मैले ग्रहण गरेकै हो, हुन्छ सबै कुरो चल्छ। होइन हजुर, तपाईँलाई मैले, तपाईँले मलाई छोड्ने, तपाईँले मेरो अलग गर्ने, तपाईँले कुरा गर्नु भने म पनि परमेश्वरबाट छुटिने छु, चुनिने छु। जब चुनिन्छ नि, चुनेपछि जोड्न गाह्रो हुन्छ, त्यस कारण परमेश्वरको लिङ्क जुन छ नि, परमेश्वरको लिङ्कलाई जोड्नको लागि हमेसा जोडिराख्नु पर्यो। रुथले जोडिन्छ आमाहरू, रुथ भन्छन् मलाई फर्केर जान र तपाईँलाई छोड्न कर्म गर्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यही जानेछु, तपाईँले जस्तो अवस्थामा तपाईँ बाँच्नुहुन्छ म पनि त्यस्तै अवस्थामा बाँच्नेछु, किनकि तपाईँ परमेश्वरको भक्त हुनुहुन्छ, म पनि तपाईँ जस्तै भन्न चाहन्छु। देउरानी त गई आफ्नै देउता बुझ्न फर्की, आफ्नै गाउँ बस्तीतिर फर्की, आफ्नै मानिसतिर फर्की, उसको जिन्दगी कहाँ छ थाहा छैन, आजसम्म देउरानीको कथै छैन। देउरानी भनेको ओर्पा, हालेलुया, देउरानी भनेको ओर्पा, ओर्पाको कुरा कहीँ आउँदै आउँदैन, तर रुथको कुरा जहीँ तहीँ चल्छ, किनभने रुथ नाओमी जस्तै परमेश्वरको भक्त भएको हुनाले आज हामी रुथका कुरा गर्छौँ, ओर्पाको कुरा गर्दैनौँ, किनभने ओर्पा कहाँ गई आफ्नै देउता पुज्न फर्के। हामी आमाहरू आफ्नो देउता पुज्नलाई फर्किने होइन, हामीले त आफूले भेटेको कुरालाई दृढ भएर लिने अनि छोरा छोरीलाई अरुमाथिको वचन जस्तै सिकाउने र उसको पतिलाई पनि प्रतिकृतामा रहन सिकाउने, यी जम्मै कुराहरू सिकाउनलाई हामी त्यो दृढ हुनु पर्यो। हालेलुया, मलाई जाने कुरा नगर्नुहोस्, म त्यसरी जान सक्दिनँ, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु, चाहे तपाईँ ओढाएर बस्नुहोस्, चाहे तपाईँ झुप्पडीमा बस्नुहोस्, चाहे तपाईँ हामीले रिफ्युजिकामा बसे जस्तै क्याम्पमा बस्नु परेको होस्, पानी चुहिने घरमा बस्नु परेको होस्, म पनि त्यहीँ बस्छु। हालेलुया, यस्तो हृदय बनाउनु पर्यो आमाहरू, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँले जुन परमेश्वर रोज्नु भएको छ नि, त्यही परमेश्वर हो मेरो, म त्यो ओर्पा देउरानी हिँडे जस्तो गरी गएर उनीहरूका देउता पुज्न फर्के जस्तो म फर्किँदिन। तपाईँले भेट्नु भएको जुन परमेश्वर हो त्यही परमेश्वरमा म पनि रहन्छु र मलाई अलग कुनै कुरा नगर्नुहोस्, रुथले भन्दैछ। आज आमाहरूको हृदय पनि यस्तै हुनु पर्यो। हालेलुया, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र तपाईँ जहाँ गाडिनुहुन्छ मृत्यु बाहेकहरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमेश्वरले मलाई पनि अति कडा व्यवहार गर्नु, यदि हामी दुईजनाको माझमा बिछोड हुनु छ भने मात्र केले बिछोड गर्नेछ, मृत्युले, न त त्योभन्दा बाहेक मलाई बिछोड हुन्छ भने परमेश्वरले मलाई कडा व्यवहार गर्नु। यस्तो खालको हृदय बनाएको थियो रुथले, त्यही भनेर त वचनमा नारीहरूको आमाहरूको सेवा भयो भने यो नलाइकन, यो वचन नलाइकन त त्यो आमा सेवा नै सकिँदैन। ठुल्ठुलो कन्फरेन्सतिर तपाईँ जानुहोस्, यो त जोडेकै हुन्छ, किनभने रुथको हृदय जुन छ नि आमाहरूको लागि एकदम छोराछोरी र परिवारलाई अनि सन्तानलाई बनाउने हृदय दिएको छ, यो वचनले त्यसरी ढाडस दिएको छ। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। रुथले आफू यस्तो ठुलो सङ्कल्प गरेको थियो, रुथले के भने, रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेको देखेर नाओमीले अरू केही भन्दैन, लौ भइगयो, अब यसलाई धेर भन्नु छैन मैले, किनभने यसले यति साह्रो मैले चिनेको परमेश्वरलाई यसले पनि यति साह्रो गरेपछि मैले यसलाई छुटाउनु हुँदैन भने चाहिँ साथमा लिएर सासु र बुहारी सँगै बाटो लागे र रुथको दुनियाँ
परमेश्वर प्रति सासुले गरेको जुन कुरो थियो त्यही कुरालाई दृढ गरेर चाहिँ रुत अगाडि बढ्ने भएकोले हामी आमाहरू पनि आमाहरूले पनि रुतको जस्तै हृदय बनाएर अगाडि बढ्यो भने हामीले छोराछोरी छोरा छोरीहरूले पाएको पतिको निम्ति हरेक कुरामा आशिष दिन सक्नेछौँ। हालेलुया। अन्त्यतिर जाँदा जाँदै खुसी लाग्छ है, अन्त्य लाग्छ नि, लामो भइसकेको हुन्छ। हितोपदेश 31:30 हितोपदेश 31:30 सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडी जाने हुन्छ तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनु पर्छ। नक्कल झक्कल धेरै लिपस्टिक कुनै के खतरा कुत्रो धेरै पाउडर लगाएर ठुलो खतरा चल्ने देखाउनु भन्दा परमेश्वरलाई भित्र राखेर हृदयले सुन्दरता भर्नु चाहिँ असल हुने रहेछ भन्ने कुरो वचनले भने मैले कहाँ भनेको के भन्दैछ। सौन्दर्य भ्रमात्मक हुन्छ, सुन्दरता के हुन्छ बनाएको लगाइएको सुन्दरता त्यो भ्रामात्मक त्यो भ्रम मात्रै हो, त्यो सुन्दरता उडी जाने हुन्छ तर परमेश्वरको भय मान्ने स्त्री जुन स्त्रीले परमेश्वरलाई डर मानेर आफ्नो परिवारलाई चलाएको हुन्छ त्यो आमा नै के हुन्छ सुन्दर देखिन्छ। हालेलुया। र यो वचनलाई तपाईँले दाबी गर्नुहोस् आफूलाई अनि म त त्यो सुन्दरताले भर्न सकौँ जो परमेश्वरको डर र भयको सुन्दरताले भर्न सकौँ। परमेश्वरको भय माने स्त्रीको नै प्रशंसा गरिनु पर्दछ। हामी त्यो स्त्रीलाई प्रशंसा गर्छौँ वचनले भन्छ जसले चाहिँ परमेश्वरमा भय मान्दछ। तपाईँ अलिकति अगाडि बढ्नुहोस् अन्तिमतिर नै हो यो पनि त्यस कुरालाई जोडेको छु। पहिलो पत्रोस 3:3 पढाउनुहोस् त, पहिलो पत्रोस 3:3-6 केशको सिङ्गार सुनको गहना पात र दामी वस्त्र तिमीहरूको बाहिरी सिङ्गार पटार नहोस्। आमाहरू आमाहरूले बन्नुपर्ने कुराहरू वचनले भनेको, फेरि मलाई दोष नलगाउनु होला। आदि हो यो, आदि हो के हो, हामी माथि त आमा दिवस त सम्मान गर्नु पर्ने, यस्तो गाली गरे जस्तो पो गर्नुहुन्छ भन्ने होइन नि। यो हामीले आजदेखि एकदम सिक्नुपर्ने र जान्नुपर्ने भएको हुनाले आमाहरूको लागि विशेष म बोल्दैछु कि हाम्रो माथि अघि माथि आयो हृदय चाहिँ शृङ्गारित हुनु पर्यो अनि हृदयमा परमेश्वरको भय हुनु पर्यो जसले अरूलाई सुन्दरता दिन सक्छ। हालेलुया। केशको सिङ्गार सुनको गहनापा र दामी वस्त्र तिमीहरूको बाहिरी सिङ्गार पटार नहोस्। तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ। भित्र हृदयमा चाहिँ त्यो रत्नले सजाऊ जुन परमेश्वरले दिएको शान्ति छ, परमेश्वरले दिएको जुन भर भयमा रहने शान्ति छ त्यसले चाहिँ हृदयलाई सजाऊ। त्यो श्रृङ्गारले चाहिँ बाहिर मुहार उज्याउनेछ, देखिने मुहारले के हुन्छ अरूसँग सम्बन्ध राम्रो बन्दछ। हालेलुया। भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। बाहिरको श्रृङ्गार त परमेश्वरको दृष्टिमा मूल्यवान रहेनछ, भित्रको श्रृङ्गार चाहिँ परमेश्वरको दृष्टिमा के रहेछ, के रहेछ भन्नुहोस् त, मूल्यवान, के रहेछ, मूल्यवान रहेछ। किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि श्रृङ्गार गर्थे र आफ्ना पतिका अधीनमा बस्थे। साराले जस्तै, सारा अब्राहमको श्रीमती साराले जस्तै, जस्तै अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्। यहाँ स्वामी भन्ने शब्दमा अर्को अर्को बाइबलमा प्रभु भन्ने शब्दलाई प्रयोग गरेको छ आफ्नो पतिलाई, यहाँनिर अब्राहमलाई प्रभु भनेर प्रयोग गरेको छ। आफ्नो पतिका अधीनमा बस्थे साराले जस्तै, जस्तै अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्। यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उनकै छोरीहरू ठहरिने छौ। यहाँ आमाहरूलाई परमेश्वरको छोरीको घोषणा गर्दछौ र जतिले प्रभु येशूलाई ग्रहण गर्नुभएको छोरीहरू हुनुहुन्छ उहाँ वृद्ध 80 नाग्नु भएको भए तापनि उहाँ परमेश्वरको छोरी हुनुहुन्छ। हालेलुया। त्यस कारण यहाँ भन्दैछ उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उनकै छोरीहरू ठहरिनेछौ। उनकै भनेको कसको, उनकै भनेको यो शब्द कसको,
परमेश्वरको छोरी ठहरिनु हुनेछ। कति बेला परमेश्वरको भय मानेर परमेश्वरद्वारा आएको शान्तिलाई हृदयमा राखेर सुन्दरता बनाउने, हृदयलाई सुन्दर बनाउने, बाहिरी सिङ्गारलाई सुन्दर बनाउने होइन, भित्र हृदयलाई चाहिँ सुन्दर बनाउने अनि परमेश्वरको भयमा रहने जो छोरी हो त्यो नै छोरी के हुनेछ, उनकै छोरीहरू ठहरिनु हुनेछ। हालेलुया। आजको वचनले पक्कै पनि आमाहरू मात्रै होइन बुबाहरूलाई पनि यो वचनले छुनुपर्छ र भेट्नुपर्छ। र मैले वचनलाई सिद्ध्याएँ, अब गजल एउटा भन्छु आज चाहिँ भनेको थिइनँ, धेरै दिन भएको थियो। गजल यस प्रकार छ, परम प्रभुले निर्दोष मानिसहरूको सधैँ वास्ता गर्नुहुन्छ। परम प्रभुले निर्दोष मानिसहरूको सधैँ वास्ता गर्नुहुन्छ, धुवाँ जस्तै लोप हुने छैनन् वचन सबैमा सर्नुहुन्छ। धुवाँ जस्तै लोप हुने छैनन् बचाउन सबैमा सर्नुहुन्छ, परम प्रभुले निर्दोष मानिसहरूको सधैँ वास्ता गर्नुहुन्छ। कुकर्मी बहिष्कृत हुनेछ, प्रतीक्षा गर्नेले देश पाउनेछ। कुकर्मी बहिष्कृत हुनेछ, प्रतीक्षा गर्नेले देश पाउनेछ। नम्रहरूले अधिकार गर्नेछन्, प्रभुले आशिष छर्नुहुन्छ। परम प्रभुले निर्दोष मानिसहरूको सधैँ वास्ता गर्नुहुन्छ। सत्यनिष्ठ हृदय हुनेहरूमा, सत्यनिष्ठ हृदय हुनेहरूमा उहाँको धार्मिकता रहिरहनेछ। दुष्टले गलहत्याउन खोज्दा, दुष्टले गलहत्याउन खोज्दा ख्रिस्टले त्यसलाई हर्नुहुन्छ। परम प्रभुले निर्दोष मानिसहरूको सधैँ वास्ता गर्नुहुन्छ। आफ्ना विश्वासी जनहरूलाई उहाँले कहिल्यै त्याग्नुहुन्न, आफ्ना विश्वासी जनहरूलाई उहाँले कहिल्यै त्याग्नुहुन्न। दुष्टको धनु भाग्नु हुनेछ, हराए खोज्न लागि पर्नुहुन्छ। दुष्टको धनु भाग्नु हुनेछ, हराए खोज्न लागि पर्नुहुन्छ। परम प्रभुले निर्दोष मानिसहरूको सधैँ वास्ता गर्नुहुन्छ। परम प्रभुले निर्दोष मानिसहरूको सधैँ वास्ता गर्नुहुन्छ। निर्दोष जो छ नि एकदम आत्मा शान्तिका साथ रहन्छ, परमेश्वरलाई भय मान्छ र रहन्छ भने परमेश्वरले जहिले पनि तपाईँ हाम्रो निम्ति आशिष दिनको लागि दारू पनि लिएर बसिरहनु भएको छ, पसिदिइहाल्नुहुन्छ। कुनै एउटा समुदाय छ, भाँडो पिउँदै गएपछि खाँदै गएपछि रित्यो भने थप्क थपिदिइहाल्छ, फेरि कुनै समुदाय छ रित्यो भने पनि दिँदैन। तपाईँहरू जस्तो समुदाय पुग्नु भएको छ जहाँ रित्यो भने नि रित्ति नै पाउँदैन, अलिकति आधिकति खाइसकेको छैन थप्दी पो हाल्छ थप्दी पो हाल्छ। तर त्यस्तो थपाइ चाहिँ होइन, परमेश्वरको चाहिँ आशिषको थपाइ हुन्छ, जो अदृश्य छ त्यो अदृश्य रूपमा हामीलाई थप्नुहुन्छ। जसलाई जीवनमा शान्ति आनन्द चङ्गाई सबै कुरो प्राप्त हुन सक्दछ। र म यतिखेर फेरि पनि सम्पूर्ण आमाहरूलाई आजको दिनले र आजको वचनले पक्कै पनि यहाँलाई छोयो भन्दै आमाहरूलाई शुभकामना पनि व्यक्त गर्दै छोटो प्रार्थना गर्छु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु आजको वचन प्रभु तपाईँले हाम्रो माझमा दिनुभयो र यो वचनद्वारा हामी आशिषित बनेका छौँ। हामी घोषणा गर्छौँ तपाईँ परमेश्वरमा यसरी नै बुझ्ने र बुझाउने शक्ति तपाईँले हाम्रो माझमा दिँदै रहनु होला। प्रभुजी तपाईँको शक्ति बिना, तपाईँको अनुग्रह र कृपा बिना हामी केही पनि गर्न सक्दैनौँ। प्रभुजी म तपाईँलाई धन्यवाद दिँदैछु, यो सेवाकाई तपाईँकै हातमा राख्दै आशिष बोल्छु, येशूको नाममा आमेन।